क्रिस्चियन जीवनको एउटा बडो साधारण फर्मुला छ, के भन्छ, सूत्र छ। अनि त्यो सूत्र चाहिँ हो हाम्रो विश्वासलाई काममा परिणत गर्नु। जबसम्म हाम्रो विश्वास काममा परिणत हुँदैन तबसम्म क्रिस्चियन विश्वासमा त्यो मजबुतपना आउँदैन। उदाहरणको लागि तपाईँ मैले वचन सुन्यौं आज, ओहो मैले वास्तवमा कसैलाई क्षमा दिनुपर्छ, मेरो हृदयमा मैले कुनै व्यक्तिप्रति पनि, यो ग्रज भन्छ अंग्रेजीमा, कुनै व्यक्तिप्रति पनि द्वेषको भावना राख्नु हुँदैन, कसैप्रति कुबल राख्नु हुँदैन भन्ने सुनेपछि त्यो सुनेको कुरोलाई लगेर प्रभु आज मैले यो वचन पढ्दै गर्दाखेरि अथवा यो वचन सुन्दै गर्दा मैले सुने मेरो हृदयमा कुनै अरू व्यक्तिप्रति द्वेषको भावना हुनु हुँदैन भन्नुभएको छ। हे परमेश्वर, मेरो हृदयमा त छ, म फलानु व्यक्तिलाई मन पराउनै सक्दिनँ, मलाई मद्दत गर्नुहोस्। अब मेरो हृदयबाट यो बदलाको भावना, क्षमा दिन नसक्ने तितोपना म हटाउन चाहन्छु प्रभु भनेपछि त्यो एउटा तपाईको हृदयमा अब विश्वास त आयो यो ठीक होइन भन्ने कुराहरू, त त्यो विश्वासलाई कार्यान्वयन गर्नको लागि सायद सिधै गएर त्यो व्यक्तिलाई तपाईँ र म अँगला हालेर एकदमै माया प्रेममा त गर्न सक्दैनौँ, तरै पनि बाटोमा भेट्दाखेरि कहीँ जम्का भेट भयो भने त्यो अमिलो अनुहार लाएर टाउको फर्काउनुको सट्टामा मुस्कुराएर हाँसेर जय मसी भनिदिनु भयो भनेदेखि तपाईले विश्वासलाई काममा परिणत गर्दै हुनुहुन्छ। साना तिना पाइला तपाईँ र मैले सुरुमा चाल्यौं भनेदेखि बिस्तारै बिस्तारै यो विश्वासले काममा परिणत हुन थाल्छ र जब हाम्रो विश्वास काममा परिणत हुन्छ तब आश्चर्य कर्महरू हुन थाल्छन्। धेरै विश्वासीहरू आश्चर्य कर्म मात्रै चाहन्छन् तर आफ्नो विश्वासलाई काममा परिणत गर्न चाहिँ उनीहरू सकिरा हुँदैनन्। त्यो नगर्नुको पछाडिपट्टि आज त्यसै कारण यी बहानाहरू हामी यहाँ देख्दैछौँ र त्यसैको सेरोफेरोमा म यो भन्छु कि यदि हामी ख्रीष्ट केन्द्रित जीवन बिताउँदैछौँ र प्रभु येशू ख्रीष्टले बोलेका वचनमाथि विश्वास र त्यसलाई चाहिँ काम गर्नको लागि हामी पाइला चाल्छौँ भनेदेखि यो जीवन साँच्चै नै बडो आनन्दमय असीमित जीवन प्रभु दिन चाहनुहुन्छ। तपाईहरु मेरो जीवनमा चाहिएका आश्चर्य कर्महरू पनि हुन जान्छन्। त्यसपछि हामी चंगाईकर्ताको पछि जानु पर्दैन, अगमवक्ताको पछि पनि जानु पर्दैन, कुनै उटपट्याङ त्यो लडाउने र पछार्ने प्रचारकको पनि पछि जानु पर्दैन। यदि प्रभुको वचनमा विश्वास गर्यौं र त्यो विश्वासलाई काममा परिणत गर्यौं भने आश्चर्य कर्म तपाईको घर दैलोमा आउँछ र तपाई मेरो जीवनले परमेश्वरले दिने त्यो प्रशस्तता, त्यो असीमितपन अनुभव गर्न सक्छ। त्यो कुरोलाई हामी आउनुस् लुकाको 14 को 15 बाट सुरु गरौं। उहाँसँग खान बस्नेहरू मध्ये एकजनाले यी कुरा सुनेर उहाँलाई भन्यो, धन्य हो जसले परमेश्वरको राज्यमा भोज खानेछ। के भयो, माथि हामीले हिजो हेर्दै थियौं कि येशू प्रभुले तिनीहरूलाई कसरी घमण्डी नहुनु, अहंकारी नहुनु, कसैले विवाह भोजमा बोलाउँदाखेरि चाहिँ पहिलो उच्च स्थानमा नबस्नु र तिमीहरूले पार्टी भोज भतेर दिँदाखेरि पनि एकदमै धनीहरूलाई आफ्नो इज्जत राख्नको लागि नभएर गरीब कमी कमजोरीलाई बोलाऊ। यस किसिमले त्यो विवाह भोजको बारेमा बोल्दै गर्दा यी फरिसीहरूलाई पाठ सिकाउँदै गर्दा सायद यो व्यक्तिलाई दिक्क लाग्यो होला, तेरो यो कन्भर्सेसन अलि भएन, यो बातचित अलि भएन भनेर त्यो बातचितलाई मोड्नको लागि बिचैमा उभिएर एउटाले भन्छ, त्यो धन्य हो जसले परमेश्वरको राज्यमा भोज खानेछ। यो येशू ख्रीष्टले कहाँ भोजको कुरो गरेर हामीलाई चाहिँ हुनु नहुनु खसाल्ने कुरा गर्दैछ। अब यो कुराकानी अर्कैतिर मोड्नको लागि त्यो व्यक्तिले बिचमा प्याच्च बोलिहाल्यो। कहिलेकाहीँ हामी नसोचिकनै बोलिदिन्छौँ, पछि गएर पस्ताउनु पर्छ। त्यसकारण येशूले 16 पदमा त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस् अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एक नासको बहाना बनाउन लागे। यी सुरुमा निम्तो त यिनीहरूले स्वीकार गरेको देखिन्छ,
तर जब साँच्चै भोज तयार भयो, जाने दिन आयो, त्यति बेलामा यिनीहरूले एक नासको बहाना अथवा मुख्य गरी त्यो जसले यिनीहरूलाई निम्तो दिएको थियो त्यो व्यक्तिप्रति देखाइएको अनादर र उसले दिएको निम्तोको बेइज्जत यिनीहरूले बहानाद्वारा गर्न थाले। र ती बहानामध्ये हामी हेर्दै जाउँ। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु मलाई माफी होस्। अवश्य पनि खेत त पहिला हेरेरै किनिन्थ्यो होला, नहेरिकनै खेत किन्ने मूर्ख कस्तो थियो होला। तरै पनि यसले भन्न खोजेको कुरो चाहिँ खेत किनेको छु, अब चाहिँ म एकदमै खुसी भएको छु। त्यो खेतको अब पहिला त मेरो थिएन, हेर्न त हेरेकै हो, अब चाहिँ मेरो भइसकेको छ। अब म त्यो खेतलाई गएर राम्रोसँग हेर्छु, त्यसका त्यो कुना काप्चाहरूमा के कस्तो छ, त्यसको लम्बाइ चौडाइ आकार प्रकार सबै हेर्नु छ। म यो एकदमै खेतको कारण उसलाई अब त्यो निम्तोको कुनै इज्जत र सम्मान छैन। अनि अर्कोले भन्यो 19 पदमा, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु मलाई माफी होस्। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। येशू प्रभुले यी फरिसीहरू, सदुकीहरू, धर्मगुरुहरू, व्यवस्थाका पण्डितहरूलाई यो वचन भन्दै हुनुहुन्छ। र पुरानो नियमदेखि लिएर नयाँ नियममा र अझै पनि हामी यो जान्दछौँ, परमेश्वरले यहुदीहरूलाई पहिला निम्ता दिएको हो, तर यिनीहरूले परमेश्वरको राज्यमा आउने इच्छा जाहेर गरिरहेका छैनन्। माथि नै प्रभुले भन्नुभयो, पूर्व पश्चिम उत्तर दक्षिणबाट मानिसहरू परमेश्वरको भोजमा बस्नेछन्, तर तिमीहरू राज्यका सन्तानहरू चाहिँ दारा किट्ने ठाउँमा फ्याँकिनेछन्। यस किसिमले येशू प्रभुले भन्दै हुनुहुन्छ, यहुदीहरूलाई परमेश्वरले अब्राहमद्वारा बोलावट दिनुभएको हो, निम्तो दिनुभएको हो, र त्यसपछि ख्रीष्ट येशू अब्राहमको सन्तानमा विश्वास गर्ने जस कसैलाई पनि यो निम्तो त छ आज। र यतिखेर चाहिँ येशू प्रभुले ती यहुदीहरूलाई सिधै भन्दैछन्, तिमीहरूले वास्तवमा ठुलो निम्तोलाई लत्याउँदैछौ। त्यसपछि हामी तलसम्म हेर्दै जाउँ र तल जानु माफ गर्नुहोस् के पढ्किनु छ। तल जानुभन्दा पहिला बहानाको प्रक्रियालाई हामी हेरौँ एकछिन। त्यहाँनिर एउटाले खेत किन्छ, अर्कोले गोरु किन्छ, अर्कोले विवाह गर्छ। र परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा खेत र गोरुले हाम्रो भौतिक जीवनप्रति भएको मोह देखाउँछ। ख्रीष्ट येशू बिनाको भौतिक मोह। येशू प्रभुले दिएको निम्तो स्वीकार गरेर हामी परमेश्वरको राज्यमा आयौँ र त्यसपछि तलको खण्डमा हामी देख्नेछौँ, यदि संसारका भौतिक कुराहरू हामी येशूको लागि त्याग्न तयार हुँदैनौँ भनेदेखि हामी ख्रीष्ट केन्द्रित जीवनमा छैनौँ। र त्यसपछि एउटाले विवाह गर्छ। यो संसारका सम्बन्धहरू, बन्धनहरू, भौतिक कुराहरू नै हाम्रो लागि परमेश्वरको राज्यको भन्दा महत्त्वपूर्ण कुराहरू हुन्छन् र येशू ख्रीष्टको सम्बन्धभन्दा हाम्रा सांसारिक सम्बन्धहरू नै महत्त्वपूर्ण बन्दछन् भनेदेखि हामी हाम्रो जीवनमा यस्ता बहानाहरू खडा गर्दैछौँ जसले हामीलाई अन्तिममा विनाशमा लैजानेछन्। बहाना जीवनमा विनाश ल्याउने बडो ठुलो माध्यम हो। बिहान उठ्न नसक्नु पनि किसिमको बहाना नै हुन्छ। मलाई त बिहान उठ्न सकिँदैन। प्रार्थना गर्न नसक्नु पनि मलाई त प्रार्थना गर्ने बित्तिकै निन्द्रा लाग्छ। बाइबल नपढ्नु, बाइबल पढ्दा बुझ्दिनँ। चर्चमा जाँदाखेरि पनि यस्तो म त हप्ताभरि काम गरेको एकदमै थकै लागेको छ। भेटी दशांश दिने कुरामा पनि होइन, आफूलाई त खान पुग्दैन, कसरी भेटी दशांश दिने? यो पास्टरले जहिले पनि दिने कुरा मात्रै गर्छ। इत्यादि कुराले आत्मिक कुराहरूप्रति जब हाम्रो चासो हुँदैन त्यसपछि हामी सजिलै बहाना बनाउँछौँ।
चर्चमा जाने मन छैन भने कोही गाउँले छिमेकी यसो गेटभित्र घरभित्र आइदियो भने त मेरो त मान्छे आएको थियो, किन आउनु भएन, मेरो त भेट्न आएको थियो मान्छे मलाई। सजिलै प्रकारका बहानाले हामीलाई परमेश्वरले दिने जीवनबाट विमुख गरेको हुन सक्छ। यहाँनिर यो उदाहरणमा, यो उखानमा, यो दृष्टान्तमा चाहिँ अनन्त जीवनबाट यिनीहरू विमुख हुँदैछन् यी बहानाले गर्दाखेरि। तर परमेश्वर गजबको हुनुहुन्छ। हेर्नुहोस्, यहाँनिर यो विराट भोज दिने मान्छेको चित्र चाहिँ परमेश्वर पिताको चित्र हो। अनि 21 पद, तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरो भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँ भित्र ल्याए। लुका 4 अध्यायको 18-19 पदमा नै प्रभु येशूले आफ्नो सेवकाईको सुरुमै एउटा वाक्यांश भन्नुभएको छ, परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ अथवा परमप्रभुको आत्मा म माथि छ, किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन, कैदमा परेकाहरू, बन्धनमा परेकाहरूलाई मुक्ति दिन, अन्धाहरूलाई दृष्टि दिन, मन भाँचिएकाहरूको मलमपट्टि लगाउन परमप्रभुले मलाई पठाउनु भएको छ, अभिषेक गर्नुभएको छ। त ख्रीष्ट येशू यस संसारमा आउनुको मुख्य लक्ष्य र उद्देश्य ती मानिसलाई जीवन दिन आउनुभएको हो जसको जीवन यस संसारको शक्तिले सीमित पारेको छ। गरिबीले मानिसको जीवन सीमित पारेको छ। त्यसै कारण यहाँनिर मालिकले भन्छ, ल ठिक छ, यी निम्तो पाएकाहरू आउन चाहँदैनन्, ठिक छ, अब गल्ली गल्लीमा गएर गरिबहरूलाई र कमजोरहरूलाई निम्तो देऊ, तिनीहरूलाई बोलाएर ल्या। नभन्दै मित्रहरू, सुसमाचार जुनसुकै देशमा जाँदाखेरि पनि उपल्लो वर्गकाहरूले यसलाई इन्कार गरि नै हाल्छन् र हरेक समाजमा सुसमाचार पहिला कमजोर वर्गबाट प्रवेश गर्दछ। यो चाहिँ बाइबलीय एउटा तरिका नै, हामी परमेश्वरले काम गर्ने तरिका नै हामी देख्दछौँ। अर्थात् धनी नै व्यक्ति किन नहोस्, धनाढ्य व्यक्ति किन नहोस्, उच्च वर्गको राजकीय व्यक्ति किन नहोस्, त्यो व्यक्तिको जीवनमा मात्रै परमेश्वरको सुसमाचारले काम गर्दछ जसले आफ्नो शक्तिको अन्तिममा आएको भेट्टाउँदछ। आफ्नो सामर्थ्यबाट ऊ अन्तिम घडीमा पुग्दाखेरि जब उसले ख्रीष्ट येशूलाई पुकार गर्दछ, उसको जीवनमा बडो गजबको परिवर्तन फेरि आउँदछ। र यहाँ पनि निम्तो पाएकाहरूले बहाना गरिदिए, येशू ख्रीष्टको अनादर, परमेश्वर पिताको अनादर, सुसमाचारको अनादर, ख्रीष्टको विरोध, चर्चको विरोध, क्रिस्चियनहरूको विरोध, सुसमाचारको विरोध गर्नेहरूको कहिल्यै कमी हुँदैन संसारमा। तर दुःख लाग्दो कुरो, त्यो विरोधको पछाडिपट्टि, ती बहानाहरूको पछाडिपट्टि बडो डरलाग्दो विनाश पर्खिरहेको छ। भने अर्कोतिर जो कमजोर छन्, जो गरिब छन्, जो असहाय छन्, उहाँहरूले पनि ख्रीष्ट येशूलाई पुकारा गरेको खण्डमा त्यो जीवनमा स्वर्गीय शक्ति, सामर्थ्य र ती मानिसहरूको जीवनस्तर उकास्नको लागि ख्रीष्ट येशूले कुनै कसर बाँकी राख्नुहुन्न। 22 पदमा, तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभयो बमोजिम काम भएको छ, तर अझै खाली ठाउँ छ। परमेश्वरको राज्यमा अझै खाली ठाउँ छ। हरेक संसारका कमी, कमजोरी, दुखी, गरिब, असफल, असहाय, पाप, अधर्मको भारी बोकेका जस्ता सुकै मानिस किन नहुन्, परमेश्वरको राज्यमा ठाउँ छ। परमेश्वरले कहिले पनि फलानु त अति काम नलाग्ने भयो भनेर कसैलाई छोड्नुहुन्न जबसम्म हामी उहाँको निम्तोलाई इन्कार गर्दैनौँ। एउटा समुदाय छ जसले स्वर्ग जानको लागि परमेश्वरले निश्चित मान्छेहरू छानेको छ, त्योभन्दा बाहेक अरू कोही पनि स्वर्ग जाँदैन भन्नेहरू पनि प्रचार गरिरहेछन् हिजो आज नेपालमा। तर बाइबलले हामीलाई यस्तो प्रभुलाई चिनाउँदछ जसले संसारको जस कसैलाई पनि स्वर्ग जान ढोका खोला छोड्नु भएको छ। तर आउने या नआउने त्यो निम्तोलाई स्वीकार गर्ने नगर्ने हाम्रो जिम्मा हो। र त्यति मात्र नभएर ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पनि तपाईँ र म जसले त्यो स्वर्गीय राज्यमा प्रवेश गर्न चाहेका छौँ, अब कस्तो खालको जीवन बिताउने त्यो तपाईँ र मेरो आफूमा धेरै ठुलो
जिम्मेवारी छ। फेरि हामी यो सिधाइहालौँ यो खण्डलाई। अझै ठाउँ छ। 23 मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्। यो कर लगा भन्नाले कस्तो छ भन्नुहुन्छ भनेदेखि हो यही पदलाई लिएर कतिले भन्छन् भने परमेश्वरले जतिलाई छानेको छ तिनीहरूले चाहेन भने पनि स्वर्गमा जानेछन्। त्यो होइन। यहाँनिर कस्तो छ, बाटोमा गएर त्यो चिन्दै नचिनेको मान्छेलाई गल्लीहरूमा सडकहरूमा हाइवेतिर गएर ल आउनुहोस् मेरो मालिकले ठुलो भोज तयार गरेको छ भन्दाखेरि मान्छेहरू विश्वासै गर्न सक्दैनन्। यो के हो, मजाक गरेको हो, यसले उल्लु बनाएको त होइन हामीलाई। यस किसिमले तिनीहरूलाई जसरी हुन्छ निश्चित बना, ल त्यहाँ होइन मैले तिमीलाई उल्लु बनाएको होइन, ठगेको होइन, यो साँच्चै हो, आउनुहोस् भित्र, त्यहाँ गजबको भोज तयार भएको छ भनेर सडक सडकका मानिसहरूलाई बाटोमा हिँड्दै गरेकाहरूलाई पनि सधैँ भने पनि ठिकै छ। पहिला त लुला लवडा गरिब कमी कमजोर भएका मान्छेलाई बोला, अब चाहिँ सधैँ जो सफल छन् प्रबल छन् बाटोतिर आफ्नो जीवनको यात्रामा लागिरहेछन् र पनि ती मानिसलाई बोलाएर ल्याऊ, करै ला तिनीहरूलाई निश्चित रूपले भन्नु। यस किसिमले परमेश्वरको राज्यमा ठाउँ कमजोरको लागि पनि छ, बलियाहरूको लागि पनि छ, आफ्नै धुनमा लागेकाहरू यात्रामा गइरहेकाहरूको लागि पनि छ। तर समस्या यति हामी आउन चाहन्छौँ या बहाना बनाउन चाहन्छौँ। 24 पदले भन्छ, किनभने म तिमीहरूलाई भन्दछु निम्ताराहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैनन्। जब यसो हेर्दाखेरि परमेश्वरको पनि धैर्यको बाँध फुट्दो रहेछ। कहिलेकाहीँ धैर्य असीमित छैन रहेछ। परमेश्वरको प्रेम असीमित छ, तर उहाँको धैर्य सधैँ नहुँदो रहेछ। कुनै यस्तो समय आउँछ त्यति बेलामा मानिसले चाहेर पनि उहाँलाई विश्वास गर्न सकिने छैन। तर अहिले हाम्रो समय छ। अहिलेको समय परमेश्वरले हामीलाई त्यो खुला निमन्त्रणा दिनुभएको छ। तर तपाईँ र म जसले ख्रीष्टलाई विश्वास गरेका छौँ हामीले त्यो निम्तो स्वीकार गरेका छौँ। र त्यो निम्तोभित्र पनि अझ अर्को निम्तो छ कि जस कसैले ममाथि विश्वास गर्छ त्यसलाई म प्रशस्तताको जीवन दिन चाहन्छु, आनन्दको जीवन दिन चाहन्छु, असीमित जीवन दिन चाहन्छु। तर त्यो जीवन प्राप्त गर्ने र नगर्ने फेरि हाम्रो आफ्नो निर्णय छ। विश्वासलाई काममा परिणत गर्नको लागि हामी बहाना बनाउँछौँ या इमान्दार भएर पश्चाताप भएर त्यो विश्वासलाई काममा परिणत गर्छौँ। हिजोको पाठमा हामीले हेऱ्यौँ नम्रताले हामीलाई उचाल्छ भन्ने कुरो त थाहा छ, तर साँच्चै हामी नम्र बन्न चाहन्छौँ या बहाना? त्यसले पहिला आओस्, त्यसले नराम्रो गरेको हो, म किन शिर झुकाउने? अथवा चित्त दुखेको कुरो। अधिकांश समय यो क्रिस्चियन जीवनमा हामीलाई बन्धनमा पार्ने एउटा माध्यम हो चित्त दुख्नु। कसैले चित्त दुखाइदियो अनि जसले चित्त दुखाएको थियो त्यो व्यक्तिलाई थाहा नहुन पनि सक्छ। जस्तै उदाहरणको लागि म बेला बेला उदाहरण दिने गर्छु। केही वर्ष अगाडि हाम्रो यहाँ कार्यक्रम थियो, खानापिनको कार्यक्रम थियो, बहिनीहरूले मासु बाँड्दै थिए अनि एकजना विश्वासी पनि त्यस्तै खालको व्यक्ति थियो, हामीलाई थाहा थियो, तर पनि ठ्याक्कै त्यो बहिनीले चिनेको पनि होइन, अपरिचित बहिनीहरूले खाना बाँड्दै थिए र उसकोमा चाहिँ ठुलो हड्डी मात्रै परेछ। पछि गएर त फलानु चर्चका मान्छेहरू त कस्ता पक्षपातीहरू, आफ्नो चर्चकोलाई मासु दिने, मलाई चाहिँ हड्डी मात्रै दिने भनेर आफ्नो चर्चको पास्टरलाई गएर लाएछ। आफ्नो चर्चको भन्नाले उसलाई जसले त्यहाँ ल्याएको थियो त्यो व्यक्तिले लाएछ। त्यो व्यक्ति पनि रिसाएर मुरमुरिएर मलाई फोन गर्छ अनि मेरो श्रीमतीलाई नि फोन गर्छ, क्या कसलाई पो गरेको थियो। तपाईँहरूले कस्तो यो खानामा हाम्रोबाट आएको मान्छेलाई चाहिँ पक्षपात गर्नुभएको। अब हेर्नुहोस्, त्यो खाना बाँड्ने बहिनीले अब खै त्यो अब ठुलो मासु जस्तै देखियो होला, हाल्यो होला, भरे हड्डी मात्रै परेछ। अनि त्यसले गर्दाखेरि तितोपना उनीहरू पछि हाम्रो चर्चमा आउनै छोडेर गयो। यो व्यक्ति कहिले पनि अब परमेश्वरले दिने स्वतन्त्रता, शान्ति, आनन्द अनुभव गर्न सक्दैन, किनभने उसको चित्त दुख्यो।
जबसम्म त्यो व्यक्तिले आएर हो त्यो मेरो गल्ती हो, त्यो बेचारा बहिनीको त केही दोष थिएन, अब त्यो बहिनीलाई थाहा पनि छैन, हामीले भन्दै पनि भनेनौँ त्यो बहिनीलाई। धेरै क्रिस्चियनको जीवनमा शैतानले काम गर्ने ढोका खोल्छ यो चित्त दुखाइबाट। लोग्ने स्वास्नी बीचमा पनि यही चित्त दुखाइबाट समस्या बढी आउँदो रहेछ। आफन्त नातेदारहरू पनि यही चित्त दुखाइबाट बढी समस्या आउँदो रहेछ। त ख्रीष्ट येशूले भन्नुहुन्छ हाम्रो हृदयमा कसैप्रति पनि त्यो त्यो आया आथु भन्ने भावना हामी नराखौँ, बरु सबैलाई क्षमा दिउँ। र त्यो विश्वास हो हाम्रो। त्यो विश्वासलाई काम गर्नको लागि अब सजिलो छैन, तरै पनि प्रभु कहाँ गएर प्रभु म फलानु व्यक्तिलाई मेरो हृदयबाट क्षमा दिन चाहन्छु, तर कसरी हो, म आफैलाई कसरी नम्र तुल्याउँ मलाई थाहा छैन, मलाई मद्दत गर्नुहोस् प्रभु, त्यस्तो वातावरण ल्याइदिनुहोस् प्रभु भन्दाखेरि नभन्दै प्रभुले त्यस्तो वातावरण पनि ल्याइदिनुहुन्छ। र हामी त्यसपछि यो येशू ख्रीष्टले दिने आनन्दको जीवन, उहाँको भोजमा रमाई त्यो भोजमा भाग लिन सक्ने व्यक्ति बन्न सक्छौँ यदि हामीमा आफ्ना पापबाट पश्चाताप गर्नको लागि बहाना छैनन् भने। कुनै पनि पाप तपाईँ र मेरो जीवनमा छ र त्यसबाट छुटकारा पाउनको लागि हामीले बहाना बनाइरहेछौँ भने बन्धनमा छौँ। तर बहाना बनाउनु सट्टा हात उचालेर प्रभुले मलाई मद्दत गर्नुहोस्, म तपाईले दिने प्रशस्तताको जीवन, अनन्त जीवन, आशावादी जीवन चाहन्छु। तपाईको भोजमा टेबलमा बस्दाखेरि रमाई म तपाईसँग बातचित गर्दै खान चाहन्छु प्रभु। त्यसको लागि बहाना होइन, आज्ञाकारी हामी बन्नु पर्यो। प्रभुले बोलाएपछि सहर्ष साथ हामी जान तयार हुनु पर्यो। खेत छोड्नु पर्छ भने नि खेत छोड्न तयार हुनु पर्यो। गोरुहरू, गाई बस्तुहरू, बाख्रा सबै तपाईको त्यो सम्पत्तिहरू छोड्नु पर्छ भने त्यो पनि तयार हुनु पर्यो। कतिपटक सम्बन्धहरू छोड्नु पर्छ भने त्यो पनि तयार हुनु पर्यो। ख्रीष्ट येशूले बोलाउँदै हुनुहुन्छ भनेदेखि धेरै सम्बन्धहरू पनि यस्ता हुन्छन् जसले हामीलाई पछाडी तानिरहेको हुन्छ। कतिपटक ती सम्बन्धबाट पनि हात धुनुपर्ने अवस्था आउन सक्छ। अनि सम्पत्तिको कारण पनि धेरै मानिसहरू अल्मलिएका छन्। ख्रीष्टलाई पूर्ण रूपले आफ्नो जीवन दिन असफल छन् सम्पत्तिको कारण। अनि जसले गर्दाखेरि विश्वासी जीवन पनि कता कता ओइलाइएको हुन्छ। र यो चाहिँ विशेष गरी यहुदी जातिलाई दिइएको चुनौती हो, तर त्यो हाम्रो जीवनमा पनि लागू हुन्छ। र यस किसिमले हाम्रो जीवनमा कुनै बहानाहरू छन् भने कृपया ती बहानालाई टुटाल्नुहोस्, फुटाउनुहोस्। सानो सानो विश्वासको कामको पाइला चाल्नुहोस् र भोलि गएर ठुल्ठुलो कुराहरूमा पनि प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। र हामी प्रभुको भोजमा सहभागी हुनेछौँ। सहभागी मात्र हुने छैनौँ, रहर लाग्दो किसिमले हामी त्योभित्र सहभागी हुनेछौँ। यति भन्दै म फेसबुक पेजबाट बिदा हुन्छु। तपाईँहरूले अझै पनि यो पेजलाई फलो गर्नु भएको छैन भने जसले आज सुन्दै हुनुहुन्छ फलो गर्नुहोस्, लाइक गर्नुहोस्, ताकि यहाँ राखिएका सामग्रीहरू तपाईँले समयमै प्राप्त गरेर आफ्नो जीवनमा प्रभुले दिने परिवर्तन अनुभव गर्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु।